निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। यो पुस्तकको वाचन कार्य हामी आरम्भ गर्दैछौँ चुडानाथ भट्टराईले लेख्नु भएको भूमिकाबाट। भूमिका वर्णबाट पद र पद समूह वाक्य भई भाषाले संसारमा कति ठूलो परिवर्तन गरेको छ। यो मनुष्यले बुझेन भने सर्वनाशै हुन्छ। यदि अक्षर नभए हाम्रा ज्ञान एक पनि सुरक्षित रहने थिएनन्। यो ज्ञानको ज्योति निभेमा संसार अन्धकारमा डुब्नेछ। चन्द्र सूर्यको प्रभावले जगमगाएको यो विश्वलाई समुज्ज्वल पार्ने प्रज्ञान भएकाले हामी प्रज्ञा नै ब्रह्म भन्ने सिद्धान्तमा छौँ। यो सबै भाषागत प्रभाव हो। शब्द तत्त्व यति विशद छ जसलाई ज्ञान र विज्ञानका दुवै आचार्यले आफ्ना दृष्टिकोणले व्याख्या गरे। शब्दकै विवर्तले अर्थ प्रक्रिया खडा भएको मानौ वा आकाश तत्त्वले गुण या द्रव्य नै मानौ। जे भने पनि यसको अक्षर तत्त्वमा हामीले विश्वास गर्नुपर्छ। परा पश्यन्ती मध्यमा र वैखरीका रूपमा देखा पर्ने शब्द भन्ने पुरानाको भावना होस् वा घोक्रोको टुटीलाई स्वर यन्त्रको तह पार गर्दै मुखभित्र घाँटी, तालु, झ्यापु, दाँत, ओठमा ठक्कर खाँदै फुटेको बाहिरी आवाज भन्ने नवीन ध्वनि सिद्धान्तवादीको कुरा हुन्। यसमा हामीले विचार गर्ने यो प्रसङ्ग होइन। यहाँ त हामीलाई यति कुरा चाहिएको छ। हामीले कल्पौँदेखि जाने बुझेको कुरो पछिकालाई केमा सँगालेर छोड्ने र अब जानिँदै गएका कुरा युग युगान्तरसम्म केमा सञ्चित पार्ने भन्दा सबैको एक मत हुन्छ, भाषामा सुरक्षित राख्नुपर्छ भने। म यहाँ अब त यो युगमा उभिएर भन्दैछु कि मैले बोलेको कुरा समुद्र पार गरी एक निमेषमा सबैको छेउ पुग्छ। मानिस मरेपछि पनि उसको बोली सुनिन्छ। उसको ध्वनि टिपेर राख्ने यन्त्र मेरो हातमा छ। यसरी विज्ञानले शब्दको बारेमा कति अन्वेषण गरेको छ यसबेला भनिरहनु पर्दैन। हामी आफ्नो मनको कुरा मुखसम्म ल्याएर अर्कालाई बुझाउने जुन प्रयत्न गर्छौँ त्यसैले भाषाको रूप लियो। हाम्रा चेष्टा र आभ्यन्तर ब्राह्म्य प्रयत्नले कति परिश्रम गरी आजको ज्ञानको साधन शब्द तत्त्व भन्नेमा कहीँ कसैको दुई मत हुँदैन। हामीले स्नेहमयी माताको ममताले पाएको र उनको स्नेहले सिकेको बोली भएकाले भाषामा मातृत्वको सार्धम्य रहन्छ। मातृभाषाको माध्यमले मान्छेको छोरो विश्वभाषा सिक्दछ र अनि ज्ञान विज्ञानका निम्ति लेखिएका पहाड जत्रा पुस्तकका रास देखेर ऊ अघाउँदैन। यो सरस्वतीको मन्दिरमा केही तला थप्न ऊ एक इँट बनाउँछ आफ्ना अनुभूति मुछेर पुस्तकाकारमा। हामी सगरमाथामा बस्ने ब्यमकोटलाई देखेर पनि आश्चर्य नमान्ने नेपाली हौँ। तर एउटा पुस्तकको उचाइले चन्द्रमा छुन पुगेको र अर्को पुस्तकको उच्चैरत्वले बृहस्पति पुग्न खोजेकोमा इतिहास गौरवान्वित हुनुपर्छ भनी टोलाएका छौँ। विद्याको महिमा अमृतत्व प्राप्त गर्ने शक्ति रहन्छ। त्यसैले न हो आफ्ना भावना कल्पना सिद्धान्त छोडेर जाने विश्व वन्दे मानवहरूप्रति चराचर ऋणी छ। ज्ञान जस्तो पवित्र केही छैन भन्ने हाम्रा महापुरुष पनि भए। शास्त्रको प्रामाण्य भन्नु नै आप्तवाक्यको महत्त्व मान्नु हो।
आप्तत्वको लक्षण समेत वाक्यद्वारा नै गर्नुपर्छ। यिनै वाक्य समूह आखिर भाषा भनिन्छ। यसरी भाषाको भक्ति गर्नु ज्ञानको महिमा बुझ्नु हो र बुद्धिलाई प्रेरणा दिने वर प्रार्थी मानवको कर्तव्य पनि हो। यसै भावनाले ओतप्रोत भएकाले उसको पशुत्व क्षीण हुँदै गएको छ। विश्वमा आफ्नो भाषा देशकाल परिस्थितिले प्रवाह रूपमा बागद्वारबाट बहिरहन्छन्। तातोमा फुक्ने र चिसोमा जम्ने प्रवृत्ति प्राकृतिक नियम भई उसका अवयवमा त्यसको प्रभाव पर्छ। नेपाल यति सानो संसार छ जहाँ हिमालय र तराई छ। चिसोको डाँफे तातोको गोमन यहाँ छन्। हामी हिमाली जनतामा मोटो जिब्रोले उच्चारित गर्ने स्वर यन्त्रको र गर्मीमा बोलिने छरितो जिब्रोको उच्चारण पनि देख्दैछौँ। हामी कहाँ भोटे कुकुर र मधेसी कुकुरले आकृतिमा भिन्नता लिएको प्रकृतिसँग सधर्मीले बाँच्न भन्नुपर्छ। यसै उसको यहाँ अत्युन्नत पर्वतको उचाइले गर्दा डाँडा काँडाले आवागमन दुर्व भई एकै जातिले पनि भिन्नै बोली बोल्न थाले। यसरी विभिन्नता अङ्गाले पनि नेपालको एकता छ राजाको नेतृत्व पाएर। मियो बनाएर राजालाई जसरी सबै जाति जुटेका छन् त्यसरी नै राष्ट्रभाषा एक पाएर सबैको व्यवहारले नेपाली साझा भाषा बुझ्ने र बोल्ने भएको छ। भाषा पद्ममय हुँदैन। व्यावहारिक रूपमा र सारा ज्ञान विज्ञानका निर्माण पद्यमा गर्ने प्रवृत्ति अब यस युगमा असम्भव भएको छ। छापाखानाले गर्दा भाषालाई प्रचार प्रसार गर्ने ठुलो मौका मिलेको छ। विश्व कति माथि आफ्नो ज्ञान विज्ञानद्वारा पुगिसक्यो। हामी कति तल छौँ, कति दयनीय दशामा हाम्रो भाषा गुज्रेको छ। कसरी यसको उद्धार गर्ने भन्ने एक नेपाली भाषा भक्तलाई मनमा ठुलो पीर पर्छ। ऊ कति भुमरीमा परेर गोता खान्छ र कसरी नेपाली गद्यलाई बनाइ छाड्छु भन्ने दृढ निष्ठामा रहन्छ र कसरी नेपाली पद्यको प्रतिष्ठान गर्न प्राणापनले चेष्टा गर्छ। त्यो ज्ञानको भोकले उसको सबै आहारा त्यही भाषामा जुटाएर एकत्रित पार्ने स्वप्न देख्दछ। यही कथा छ यहाँ। यस्ता भाषा भवानीका अनन्य भक्त सरदार पण्डित राममणि दीक्षित आचार्यका ती आर्य भावना भाषाका उपक्रमले देखाउँदा उहाँको केही आफ्नो शब्दमा उहाँबारे भन्नु परेकोले यस खण्डको उठानमा मैले भन्नुपर्छ उहाँमा कसरी यो भावना उठान भयो। उहाँको जीवनसँग केही तत्त्व गाँच्न खोज्ने दृष्टता गर्दा पहिलो मेरो लेखनीले यो मोड लिनुपर्छ झैँ लाग्छ। बुढा मरै भाषा सरै भन्छन् भनी श्री 5 पृथ्वीनारायण शाहदेवबाट मृत्युशय्यामा आफू पर्दा नेपाललाई दिव्य उपदेश बक्सिएको थियो। आज हामीलाई यो उपदेशले मार्ग प्रदर्शन गरिरहेको छ। भाषाको बारेमा अर्ध शताब्दी भन्दा पनि बढी दीर्घ सेवा गर्नुभएका तथा त्यस बेलाको राजकाजमा प्रमुख भाग लिनुभएका सरदार पण्डित राममणि आचार्य दीक्षितज्यूको यस पुरानो सम्झनाले पनि हामीलाई धेरै कुराको बोध हुन्छ भन्ठान्छु। यो त्यस्तो ग्रन्थ हुनेछ जसले धेरै विषयमा अज्ञान रूपी अन्धकार हटाई ज्ञानका ज्योतिले हाम्रा चक्षु उघार्नेछन्। श्री राममणिलाई आर्य संस्कृतिले ठुलो प्रभाव पारेको पाइन्छ। उहाँका पितामह श्री शिरोमणिबाट सर्वपृष्ठार्तोर्याम सोमयाग गर्नुभयो। उत्तर भारतमा कैयौँ शताब्दीपछि यो याग भएको मानिन्छ। अवभृत स्नानमा श्री राममणि आचार्य दीक्षित पनि सम्मिलित हुनुहुन्थ्यो। महामहोपाध्याय श्री गङ्गाधर शास्त्री जस्ता प्रकाण्ड विद्वानले आफ्नो वंशावली लेखी त्यसमा ठुलो प्रकाश पार्नु भएकोले अहिले म त्यसतर्फ कुरा कोट्याउन्न। पूज्य पितामहबाट उहाँलाई अङ्ग्रेजी पढ्ने आज्ञा मिल्नेछ। उहाँ मणिखलकको कथा लेख्नुहुन्छ। प्रथमाको परीक्षामा म उत्तीर्ण भएपछि अङ्ग्रेजी पढाउन काकाले खोज्नुभयो। बाजेबाट लिनै आज्ञा बाजेका सामु पुगी अङ्ग्रेजी स्कुलमा हामी भर्ना गर्छौँ भनी। त्यो जेठो नाति मेरो हो अङ्ग्रेजी पढ्दैन, त्यो संस्कृतै त्यो पढ्दछ, पढाओ संस्कृतैकन, नगराओ त्यसलाई स्कुलमा भर्ना कहीँ रिसाइकन, यो आज्ञा जसै दिनु भयो अनि 56 सालमा नाम लेखियो संस्कृतै महा। क्विन्स कलेजमा पुगी श्री गङ्गाधर शास्त्रीमा ढोग दिई सुरु गरे बृहत सिद्धान्त कौमुदी। मध्यमाका परीक्षाका ग्रन्थहरू सबै पढे। नेपालमा न्यौपाने नीलकण्ठ गुरु अति पढाइतर्फमा ज्यादै मलाई घोटनु हुँदा अनि म भागे काशीमा सहनै नसकिएर त्यो श्री गङ्गाधर शास्त्री र मुरलीधर जी अनि
जीवनाथ गुरु थिए, तिनै थरी सँगै पढेँ। लक्ष्मी नारायणसँग पनि अङ्ग्रेजी केही पढेँ। 56 सालमा मैले क्विन्स कलेजमा दिएँ प्रथमाको परीक्षा, त्यो त्यसमा तेस्रो भएँ। नेपालमा पढेकाले उपस्थिति थियो कडा, छात्रवृत्ति पनि पाएँ मासिकै 5 रुपैयाँ। फेरि पनि म उत्तीर्ण मध्यमामा पनि भएँ। आचार्यको 1 खण्डको परीक्षा पनि दिएँ। यसरी पण्डित पनि अनि नेपालमा फिरेँ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।